हामी सबैलाई अवगत नै छ, सम्मानित सर्वोच्च अदालतबाट अस्ति अर्थात् फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका सन्दर्भमा गरेको निर्णय, उक्त फैसला अनुसारको आदेश कार्यान्वयन गर्ने गराउने सन्दर्भमा आज बसेको आयोगको बैठकबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण हुनु पूर्वकै साबिककै अथवा अवस्थामा फर्किएको अथवा अलग अलग राजनीतिक दलको रूपमा रहेको भन्ने जुन अदालतको फैसलाबाट भएको छ, उक्त बेहोरा दुवै पार्टीलाई जानकारी गराउने निर्णय भएको छ। तत्पश्चात उक्त पार्टीहरू एकीकरण हुन चाहेमा एकीकरण गर्दा फेरि के नाम राख्ने र के चिन्ह राख्ने, नाम र चिन्ह सहित प्रस्ताव गरेर 15 दिनभित्र निवेदन सहित आयोगमा उपस्थित हुन समेत जानकारी गराउने निर्णय भएको छ भने, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नामबाट यी दुई पार्टी एकीकरण भए पश्चात कानुनले निर्धारण गरेको समयावधि समाप्त भएपछि दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दर्ता भएको अवस्था थियो। उक्त दुवै दलहरूलाई उक्त दलहरूको नाम अब कायम रहन सक्ने अवस्था अहिलेको फैसलाले नदेखिएको हुँदा दुवै दललाई नयाँ नाम प्रस्तावित गर्न र नयाँ नाम सहितको विवरण आयोगमा पेश गर्न 15 दिनको समयावधि दिएर जानकारी गराउने भन्ने निर्णय भएको छ। यसो उहाँहरूको त्यो नाम अब अदालतको फैसलाबाट अहिले एकीकरण भएका दलहरू साबिककै अवस्थामा अलग अलग दलको रूपमा कायम रहने भन्ने फैसला भएपछि उक्त नाममा उहाँहरूको हक स्थापित हुने हो र उहाँहरू साबिकको अवस्थामा फर्किसक्नुभयो भनेपछि त्यही नाम गरेर यो बिचमा दर्ता भएका दलहरूलाई उक्त नाम अर्को समूह अथवा अर्को दलले पाइसकेपछि उहाँहरूले पुनः अर्को नाम र विवरण चाहिँ आयोगमा पेस गर्नुपर्ने हुन्छ र त्यसैका निम्ति चाहिँ आयोगले निर्णय गरेर जानकारी गराएको छ। आयोगको निर्णय भए पश्चात सम्बन्धित दलहरूलाई यो सम्बन्धी निर्णयको जानकारीको पत्राचार भइसकेको छ, पत्र आज नै पुग्छ। मैले अहिले उल्लेख गरेका विषयभन्दा बाहेक आयोगबाट जुन यहाँले राख्नुभएको सन्दर्भमा केही निर्णय भइसकेको अवस्था छैन। निर्वाचन सम्बन्धी कानुनी व्यवस्थामा उम्मेदवारले निर्वाचनको समयमा उम्मेदवारको योग्यता अथवा अयोग्यताका सम्बन्धमा निर्वाचनको परिणाम घोषणा पूर्व निर्वाचनको परिणाम घोषणा हुनुभन्दा अगावै त्यसको निरूपण गर्नुपर्ने अवस्थामा निर्वाचन आयोगले त्यो विषयको निर्णय दिने निरूपण गर्ने कुरा हुन्छ। तर निर्वाचनको परिणाम घोषणा भए पश्चातको सन्दर्भमा त्यो विषयमा निर्वाचन आयोगले विवाद अथवा त्यो सम्बन्धी विषयको निरूपण गर्ने आफ्नो क्षेत्रभित्र पर्दैन, त्यस कारणले यो सन्दर्भमा अहिले आयोगले केही निर्णय गरिसकेको अवस्था चाहिँ छैन र त्यो चाहिँ अब दलको निर्वाचित पदाधिकारीको पद रिक्त हुने अथवा चाहिँ पद दल त्याग गर्ने प्रावधानहरू एउटा राजनीतिक दल सम्बन्धी ऐनमा, त्यस्तै गरेर अब संसदीय दलहरूको आफ्नो जुन कानुनी व्यवस्था छ त्यसमा आधारित हुने विषय हो। तर आयोगले ती अवधिमा निर्वाचित भइसकेका पदाधिकारीहरूको सम्बन्धमा अहिले थप केही बोलिराख्नुपर्ने चाहिँ हुँदैन र त्यो अवस्था अहिले छैन। अब अदालतको फैसलाबाट एकीकरण हुनु पूर्वको अलग अलग अवस्थामा अथवा साबिककै अवस्थामा कायम रहने देखिएको भनिसकेपछि एकीकरण पूर्वको जे अवस्था उनीहरूको थियो
त्यही अवस्थामा चाहिँ पुगेको छ, उहाँहरूले पनि त्यही किसिमले मतलब भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र आयोगले पनि त्यही किसिमले उहाँहरूलाई व्यवहार गर्छ। अब त्यसभन्दा पछिको अवस्थामा चाहिँ अब अहिलेको विद्यमान ऐन नियम कानुन संविधान बमोजिम फेरि आफ्ना गतिविधिहरू चाहिँ नयाँ ढङ्गले गर्न चाहेमा त्यो कुरा त सधैँ खुला छ, सक्नुहुन्छ। र आजको निर्णयले आयोगले थप अवसर दिएको कुरा चाहिँ के हो भने यी दुई दलहरू एकपटक एकीकरण भइसकेको थियो र पुनः एकीकरण हुन चाहन्छन् भने अहिले कायम भएको नाम कायम रहिरहन सक्ने देखिएन, त्यस कारणले नयाँ नाम र नयाँ चिन्ह प्रस्ताव गरेर पुनः एकीकरणमा आउन चाहन्छन् भने 15 दिनको समयावधि चाहिँ आयोगले दिएको छ। यो 15 दिनभित्र उहाँहरूले नयाँ नाम र नयाँ चिन्ह प्रस्ताव गरेर आयोगमा निवेदनसहित उपस्थित हुन जानकारी चाहिँ आयोगले गराउने भन्ने निर्णय भएको छ। सोही अनुसारको पत्राचार पनि उहाँहरूलाई गरिएको छ। नयाँ चिन्ह भनेको जस्तो दल एकीकरण भइसकेपछि उहाँहरू मात्रै होइन अन्य दलहरूकामा पनि सन्दर्भमा पनि दल एकीकरण भएपछि दुईवटा दल एकीकरण हुँदा कुन चिन्ह राख्ने भन्ने प्रस्ताव र दुईवटा दल एकीकरण हुँदा के नाम राख्ने भन्ने प्रस्ताव त गर्नुपर्ने हुन्छ, त्यही बमोजिम आउनलाई जानकारी गराएको।